जाउँ दुईट मास लाउने तरिका है ऊ साथी हो दुईटा मास छ तर लगाएको छैन छैन नयाँ मोबाइल किन्यो हो क्या त्यही हो पुरानै होल मात्रै फुटेर किडनी समस्या के कुदेको छ सबै मोहला लाएछ फुङ्गुलो मैले पनि लाएछ फुङ्गुलो यी लाएन भने जरिमाना तिराउँछ भन्छ हो हो आफ्नै सुरक्षाको लागि लाउने हो हो जरिमाना तिराएर के अस्ति एकजनालाई पक्रेर लाउनु पर्छ काठमाडौँमा आज 65 जना उपत्यकामा सङ्क्रमण बढिहाल्यो तिन दिनै कोरोनाले गर्दा यसो पाक घुम्दाखेरि पनि दसैँतिर झसिनु पर्ने कि ल्या जा छ अब अलिक कडा किसिमले लकडाउन भयो भने कोरोना कम हुनसक्छ ल हेर पुल माथि छ मानिसहरू तलबाट हिँडिरहेछ चारैतिरबाट कोरोना लिएर प्रवेश गरेपछि कोरोना नफैलिने त कुरै भएन साथीभाइ हो के गर्ने अब खुल्ला छ ओपन सबैतिरबाट मान्छे कानुन छिरिरहेछन् कोरोना नबढेर के गर्छ के गर्ने अब लकडाउन भएर पनि के गर्ने अब भोकले मान्छे मर्ने भइसक्यो भोकलले भन्दै कोरोनाले मर्नु जाति भन्ने हिसाब हो कि क्या त्यस्तै पो होला जस्तो छ है अहिले त त्यो गाउँतिर जानुपर्छ है हरियो परियो यस्तो राम्रो राम्रो है बारको तिर त डेन्जर होला अहिले पहिरो जाला भन्ने डर है अलिक दामी आएको छ हाम्रो भन्दा अन्त दामी आएको छ तपाईँको त्यो मासतिर त डेन्जरै हो नि कार्तिकीतिर
¿Qué pasa?
Yatra dami chha hi yaar Switzerland bhanna hamro desh pani ke kam chaina ra Nepal pani ta beautiful country Nepal Nepal is beautiful country of world. Oh, no.